गठबन्धनको सहमति विपरीत दर्ता भएका उम्मेदवारी फिर्ता लिने सत्तारूढ दलहरूबीच सहमति। बाँकेमा उम्मेदवारी फिर्ता नलिने स्थानीय नेता कार्यकर्ताको अडान। विराटनगरमा महानगरवासीको आवश्यकता र दलहरूको चुनावी आश्वासनबीच तालमेल देखिएन। महत्वाकांक्षी प्रतिबद्धता मात्र अघि सारेको मतदाताको गुनासो। शोधनान्तर घाटा बढेपछि इन्धनको प्रयोग घटाउन आगामी जेठबाट सातामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। कार्यालय समय 1 घण्टा बढाइने। रुसी ऊर्जा कम्पनीद्वारा बुल्गेरिया र पोल्यान्डलाई ग्यास आपूर्ति रोक्ने घोषणा। अनुचित कदम भएको भन्दै युरोपेली आयोगको आपत्ति। र नेपालले खेल्ने त्रिकोणात्मक ओडिआई सिरिजको खेल तालिका सार्वजनिक। पहिलो म्याचमा ओमानसँग प्रतिस्पर्धा गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। सुरुमा स्थानीय तह निर्वाचन विशेष। स्थानीय तह निर्वाचन विशेष। 6वटा महानगर र 11 उपमहानगरपालिकामा गठबन्धनको निर्णय विपरीत दर्ता भएका बागी उम्मेदवारी सम्बन्धित दलले फिर्ता गर्ने सहमति सत्तारूढ दलहरूबीच भएको छ। 5 दलीय गठबन्धनको आज बसेको बैठकले गठबन्धनभित्रका दलका सदस्यले स्वतन्त्र हैसियतमा दर्ता गरेका उम्मेदवारी फिर्ता गराउन सम्बन्धित दलले आवश्यक कदम चाल्ने निर्णय गरेको हो। 6 महानगर र 11 उपमहानगरपालिकामा गठबन्धनको प्रदेश र जिल्ला संयन्त्रको बैठक बसेर वडाका विभिन्न पदमा गठबन्धनभित्रका दलहरूबीच सिट बाँडफाँड गर्ने सहमति समेत भएको छ। नगरपालिका र गाउँपालिकामा गठबन्धन दलहरूका बीच भइसकेको टिकट बाँडफाँड समझदारी विपरीत दर्ता भएका उम्मेदवारी फिर्ता गर्ने सहमति भएको 5 दलले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सिट बाँडफाँडको समझदारी हुन नसकेका नगरपालिका, गाउँपालिका र वडामा स्थानीय र प्रदेश संयन्त्रले समझदारीका लागि आवश्यक कार्य गर्ने, गठबन्धन बाहेकका दलसँग तालमेल नगर्ने र भएका स्थानमा अविलम्ब खारेज गर्ने सहित 7 बुँदे सहमति भएको छ। नेपालगञ्ज उपमहानगर र कोहलपुर सहित बाँकीका 8वटै स्थानीय तहमा नेता कार्यकर्ताले मैदानमा उत्रिसकेकाले कुनै पनि हालतमा उम्मेदवारी फिर्ता नहुने अडान दिएका छन्, जसले गर्दा सत्ता गठबन्धनका 5 दलले केन्द्रमा भएको निर्णय जिल्ला तहमा कार्यान्वयन नहुने सम्भावना देखिएको छ। नेपालगञ्जबाट सहकर्मी जे पाण्डेको रिपोर्ट। मतभारको हिसाबले पहिलो राप्रपा हो, दोस्रो कांग्रेस हो, तेस्रो माओवादी हो, चौथो एमाले हो र 5औं हो जसपा। 5औं शक्तिलाई उपमेयर दिइयो। अब यसो हुँदाखेरि त पुरै अन्यायमा भयो नि त। यो भन्दा ठूलो विडम्बना, यो भन्दा ठूलो अन्याय हुनै सक्दैन के। उनी थिइन् सत्ता गठबन्धनको निर्णयप्रति असन्तुष्ट माओवादी केन्द्र बाँकेकी इन्चार्ज तथा पूर्व उपसभामुख पूर्णा कुमारी सुवेदी। उनीसँगै जिल्लाका धेरै माओवादी नेता कार्यकर्ता सत्ता गठबन्धनको निर्देशन र निर्णयप्रति सन्तुष्ट छैनन्। खास गरी नेपाली कांग्रेसले नेपालगञ्ज उपमहानगर र कोहलपुर नगरपालिकाको प्रमुख र उपप्रमुखसँगै वडा तहमा समेत माओवादी केन्द्रलाई पुरै पाखा लगाएपछि अपमान महसुस गरेको माओवादी केन्द्रका नेता कार्यकर्तामा देखा परेको असन्तुष्टि बिस्तारै आक्रोशमा परिणत हुँदै गएको छ। झट्ट हेर्दा गठबन्धनमा तालमेल रहेको पनि देखाउने र पार्टीकै निर्देशन तथा सुझावमा कार्यकर्तालाई स्वतन्त्र उम्मेदवार बनाएर मैदानमा उतार्दा तालमेल संकटमा परेको देखिएको छ। पुनः माओवादी नेत्री पूर्णा कुमारी सुवेदी। ठूलो पार्टीको हैसियतले, सरकारमा बसेको पार्टीको हैसियतले, गठबन्धन सरकारको नेतृत्व गरेको हैसियतले नेपाली कांग्रेस नै यो गठबन्धनमा उनै अब जिम्मेवार बन्न पर्थ्यो। त्यसो भएको भए धेरै माछामाछी हुने थिएन। यसले एक खालको चाहिँ हामीलाई अलिकति बेखुसी तुल्याएको छ के। बाँकेमा सत्ता गठबन्धन बीच तालमेल मिलाउन 3वटा बैठक भए। सबै बैठकमा जनता समाजवादी पार्टी एक्लै लड्छौ भन्दै बाहिरियो। कुनै सहमति हुन सकेन। अन्ततः अवस्था र आवश्यकता हेरेर मित्रवत प्रतिस्पर्धा गर्ने भनियो। तर 2074 सालको पहिलो स्थानीय तहको निर्वाचनमा प्राप्त मतभारका आधारमा 5औं स्थानमा रहेको जसपालाई नेपालगञ्ज उपमहानगरको उपप्रमुख पद दिन कांग्रेस सहमत भएपछि माओवादी केन्द्रका नेताहरू स्वतन्त्र रूपमा चुनावी मैदानमा उत्रेका छन्। उनीहरू अब कुनै पनि अवस्थामा फिर्ता नहुने अडानमा छन्। 5 दलीय केन्द्रीय सहमति विपरीत माओवादी केन्द्रको जिल्ला तहको आन्तरिक सहमतिमा नेपालगञ्ज उपमहानगरको उपप्रमुख पदमा उम्मेदवारी दिएकी तारा रोकाया। सकेसम्म हामी चाहिँ फिर्ता गर्ने पक्षमा छैनौं। हामी चाहिँ अब एउटा मैदानमा उत्रिसकेका छौं र हामी पछि हट्ने पक्षमा छैनौं। माओवादी केन्द्रले आफ्नो मतभारका
आधारमा बाँकेका 8वटा पालिका मध्ये 3वटा पालिका मागेको थियो, तर सम्मानजनक रूपमा सहमति कायम गर्ने प्रयास असफल भएकाले स्वतन्त्र उम्मेद्वार बनेका नेता कार्यकर्ताले केन्द्रबाट जारी निर्देशनलाई जिल्ला तहमा कार्यान्वयन गरी पुनः सहमति कायम गर्न सकिने सम्भावना प्रति कांग्रेसका नेता तथा उम्मेद्वार समेत विश्वस्त छैनन्। नेपाली कांग्रेसबाट नेपालगञ्ज उपमहानगरको प्रमुख पदका उम्मेद्वार प्रशान्त विष्ट, वास्तवमा नेकपा माओवादीलाई स्थानीय तहमा केही हामीले नसमेट्न सकेको अवस्था स्वाभाविक हो, जसमा हामीले स्वीकार गर्नु नै पर्छ। 5 दलीय गठबन्धनका शीर्ष नेताहरूले केन्द्रीय तहमा गर्ने निर्णयले जिल्ला तहका नेता कार्यकर्तालाई थप आक्रोशित तुल्याएको छ। उम्मेदवारी दिएर भोट माग्न थालिसकेकै बेला फेरि उम्मेदवारी फिर्ता लिन गरेको सर्कुलरलाई कतिपयले घोर राजनैतिक अपमानका रूपमा लिएका छन्। रेडियो कान्तिपुरका लागि जे पाण्डे, नेपालगञ्ज। पूर्वी नवलपरासीको हुब्सेकोट गाउँपालिकाका कांग्रेस सभापति बलबहादुर राणाले आफ्नै पार्टीको उम्मेद्वार विरुद्ध अध्यक्षमा दर्ता गराएको उम्मेदवारी फिर्ता लिने भएका छन्। कांग्रेस जिल्ला उपसभापति बालकृष्ण घिमिरेका अनुसार गाउँपालिका अध्यक्षमा पार्टीका आधिकारिक उम्मेद्वार विरुद्ध मनोनयन दर्ता गराएका सभापति राणाले मनोनयन फिर्ता लिने सहमति जनाएका हुन्। उनले पार्टीले उम्मेद्वार बनाएको लक्ष्मी पाण्डे विरुद्ध स्वतन्त्र उम्मेदवारी दिएका थिए। निर्वाचनको मुखमा दल परिवर्तन गर्दै अर्को दल र स्वतन्त्रबाट उम्मेदवारी दिएका कारण धनुषाका स्थानीय तहमा प्रमुख दलहरू दबावमा परेका छन्। पार्टी परित्याग गरेर चुनाव लड्ने तयारी स्थानीय नेता कार्यकर्ताले गरेपछि नेपाली कांग्रेस, एमाले, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टीलाई दबाव थपिएको हो। टिकट वितरणमा नातावाद र कृपावादसँगै आर्थिक चलखेल भएको आरोप समेत लागेको हाम्रा सहकर्मी श्यामसुन्दर शशीले बताएका छन्। उम्मेद्वारका लागि सम्बन्धित समितिहरूले मापदण्ड तोके पनि टिकट वितरणमा शीर्ष नेता तथा टिकट निकट नेता कार्यकर्ताले मनोमानी गरेको असन्तुष्ट पक्षका नेताहरूको गुनासो छ। धनुषाका जनता समाजवादी पार्टी हंसपुर नगर समितिका अध्यक्ष राम नारायण कापडीले उम्मेद्वार चयनमा चरम लापरवाही र चलखेल भएको दुखेसो गर्नुभयो। धनुषामा सबैभन्दा बढी असन्तुष्टि कांग्रेसभित्र देखिएको छ। सत्ता गठबन्धनको निर्णय अनुसार जनकपुर धाम उपमहानगरको मेयर पदमा जनता समाजवादीको भागमा परेपछि कांग्रेस नगर समितिमा चर्को विवाद भएको हो। कांग्रेस नगर समितिका सभापति मनोज शाहले नै पार्टी परित्याग गर्दै मेयर पदमा स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। उपमेयरको टिकट नपाएकी कांग्रेस नेत्री किशोरी शाहले पार्टी परित्याग गरी एमालेबाट उपमेयरको उम्मेद्वार बन्नुभएको छ। कांग्रेस नेता निर्मल कुमार चौधरीले उपमेयर पदमा स्वतन्त्र उम्मेदवारी दिनुभएको छ। यसैबीच स्थानीय तह निर्वाचनमा गठबन्धनसँग सीट बाँडफाँडलाई लिएर नेपाली कांग्रेसको संस्थापनेतर पक्षले असन्तुष्टि जनाएको छ। नेता शेखर कोइरालाले आज एक विज्ञप्ति जारी गर्दै स्थानीय तहको निर्वाचनमा टिकट वितरणमा नेतृत्वको ध्यानाकर्षण गराए पनि व्यवस्था गरिएको बताउनु भएको छ। राज्य र पार्टी समेत दुरुपयोग गरी धेरै नेता कार्यकर्ताको राजनीतिक यात्रा नै समाप्त पार्ने षड्यन्त्र भएको आरोप नेता कोइरालाले लगाउनु भएको छ। नेता कोइरालाले टिकट वितरण प्रक्रियामा उम्मेद्वारको मापदण्डमाथि समेत प्रश्न गर्नु भएको छ। स्थानीय तहको निर्वाचन संघारमै आइपुग्दा यो वर्ष भने खासै रौनक र उत्साह नदेखिएको बाँकीको नेपालगञ्जका स्थानीयले बताएका छन्। संघीयतापछिको पहिलो निर्वाचनमा ठूलो अपेक्षा र भरोसाका साथ मतदान गरेका स्थानीय सो अनुसारको काम हुन नसकेपछि भने यो पालि खासै उत्साही देखिएनन्। चलचित्र चल्न र चुनाव जित्न माहौल राम्रो बनाउनु पर्छ भनिन्छ। जुन चलचित्रले इनिसियल डेबाटै राम्रो कमाई गर्छ त्यही लामो समयसम्म चल्छ। अहिले स्थानीय तहको चुनाव सम्मुखमा हुँदा समेत आम जनमानसमा उति साह्रो उत्साह छैन। बाँकेको नेपालगञ्जमा पनि अवस्था उस्तै छ। खजुरा गाउँपालिका की यशोदा गुरुङले अहिलेसम्म देखेको निरस चुनाव हो यो। अहिलेको चुनाव आएको जस्तो लागेको छैन। खै अब स्थानीय सरकारको चुनाव भएर हो केले हो, अब त्यो कम्प्युटरहरू लिएर अनि घर घरमा टाँस्ने चार्टमा अनि त्यो चार्ट पेपरहरूमा लिएर अनि त्यो चिन्हहरू बनाएर यो फलानु फलानु भनेर जे छ चिन्ह चुनाव चिन्हहरू त्यो बनाएर आएर यसमा लगाउनुहोस् भनेर भन्न आउनु भएको छैन। के अरे 74 सालमा चाहिँ सबै पार्टीको भनौँ न चहल पहल धेरै थियो।
त्यसो त सबै उम्मेद्वारले चुनावको प्रचार अन्तिम समयमा गर्ने गर्छन्। त्यसअघि बागी उम्मेद्वार व्यवस्थापन र दलका कार्यकर्ताको साथ खोज्दैमा समय बित्छ। उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक भएपछि मात्रै घर दैलो गर्ने चलनले पनि अहिले नेपालगञ्जमा मौसमी गर्मी जति चुनावी सरगर्मी बन्न नसकेको हो। स्थानीय पार्वती भट्ट पहिला जस्तो चहल पहल त त्यस्तो लागेन के अहिलेसम्म मान्छेले यताउता उठ्ने पनि बाहिर यस्तो हिँड्ने गर्ने गरेको छैनन्। भोट सब माग्न अहिलेसम्म आएको छैनन् के घर दैलो कार्यक्रम हुन्थ्यो नि पहिला, त्यस्तो भएको छैन अहिले। तर आफै राजनीतिक रूपमा सचेत र सतर्क रहेका मतदाताको भनाइ बेग्लै छ। स्थानीय चुनावमा पार्टी र नातागोता भन्दा पनि आफ्नो ठाउँलाई बुझेको र विकास गर्न सक्ने ल्याकत भएका व्यक्तिलाई मत दिने राधिका खत्री बताउँछिन्। सबले मै भनेका खान एक निस्केका खान यहाँ जुन व्यक्तिले पहिलेदेखि गरिआएको थियो, योगदान दिएको थियो पार्टीमा, त्यस्ता व्यक्तिहरूको मूल्याङ्कन छैन। यहाँ पावर र बल ताकत जसको छ त्यसको मात्रै छ। यहाँ स्थानीय चुनावको व्यक्ति हेरेर भोट हालिन्छ। म स्थानीय तहमा सबै जस्तो समुदायहरूले व्यक्ति हेरेर नै भोट दिन्छन्। निर्वाचन आयोगले चुनाव भड्किलो नहोस् भनेर दल र उम्मेद्वारलाई आचार संहिताले कसेपछि पोस्टर, पम्पलेटिङ र भित्ते लेखन कम भएको छ। त्यसले गर्दा पनि चुनावको माहौल नबने जस्तो प्रतीत भएको छ। अझ आयोग आफैले मतदाता शिक्षाको एउटा पाटोमा पर्ने घर दैलो कार्यक्रम नै सञ्चालन नगरेपछि वर्षौं तडक भडक युक्त चुनाव हेर्दै आएकाहरूका लागि चुनाव फिका र खल्लो लाग्नु स्वाभाविक हो। बाँकेकी हिमा बुढा त्यस्तै तडक भडक युक्त चुनाव हेर्दै हुर्किएकी हुन्, जसलाई अहिलेको चुनाव बारे त्यति चासो पलाएको छैन। के भन्न आछेन नि खै किन के आएनन्। चुनाव त छ गरे भन्छन्, हामीलाई थाहा छैन। प्रचार के गरे छैन भन्छ। पहिला चाहिँ प्रचार गर्ने भन्छ, यस्तो चुनाव भन्ने भोट हाल्यो भने गाडी मोटर लग्ने गर्थ्यो नि, अहिले छैन के। चुनाव आइसकेको थाहा छैन। स्थानीय तहमा यसअघि निर्वाचित जनप्रतिनिधिहरूको क्रियाकलापका कारण पनि चुनावी माहौल बन्न नसकेको नेपालगञ्जका पत्रकार झलक गैरे बताउँछन्। जनअपेक्षाको कसीमा चुनिएर गएकाहरू खरो उत्रिन नसकेको र गरेको विकास निर्माणको काममा पनि जस लिन नसकेकाले चुनावी माहौल नबनेको उनी सुनाउँछन्। मुख्यतः दलका कार्यकर्ताहरू विभाजित भएको र आफ्नाले टिकट नपाएपछि प्रचारमा उनीहरू नखटिँदा चुनावी माहौल नतातेको गैरेको विश्लेषण छ। जनताको हकमा उत्साह नहुनु स्वाभाविक हो। किन स्वाभाविक हो भन्नुलाई भने यो 5 वर्ष चुनिएर गएका जनप्रतिनिधिहरूसँग जनताले गरेका अपेक्षाहरू अपेक्षित ढङ्गले पूरा भएन। किन भएन भने यति धेरै कुरा गरिए ती कुरा पूरा भएनन् अनि केही गर्ने रहन्छन् भन्ने हो। त्यो उत्साहको वातावरण ल्याउने जुन कम्पोनेन्ट हुन् नि, त्यो भनेको त राजनीतिक दलका कार्यकर्ता नेता हुन्। अब उनीहरू यसरी तपाईँको चाहिँ बन्दकी भएर बसेका छन्, विवेक बन्धकमा राखेर बसेका छन् कि उनीहरूले त्यो माहौल सिर्जना गर्न सकेका छैनन्। अन्य मुलुकमा चुनाव एउटा प्रक्रिया मात्रै हो, तर हामी कहाँ चुनाव झण्डै झण्डै पर्व हो। चुनावले नछुने सायदै कोही नहोला। पछिल्ला दिनमा दलहरूले उठाउने उम्मेद्वार र उनीहरूको गैर राजनीतिक क्रियाकलापले चुनावी माहौलमा नकारात्मक प्रभाव परिरहेको छ। चुनावको प्रमुख सरोकारवाला निकाय दल र तिनका उम्मेद्वारको क्रियाकलापमा समयानुकूल सुधार आएन भने आगामी चुनावमा पनि जनताले चाहे जस्तो माहौल सिर्जना नहुनेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि केशु लामिछाने। चुनावी माहौल सम्बन्धी यो रिपोर्ट पछि कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विराटनगर महानगरपालिकामा उम्मेद्वारहरूले महत्वाकांक्षी आश्वासन र चुनावी प्रतिबद्धता जनाएका छन्। महानगरवासीका आवश्यकता र उम्मेद्वारको चुनावी एजेण्डा बीच तालमेल हुन सकेको देखिँदैन। अघिल्लो निर्वाचनमा गरिएको बाचा पूरा नहुँदै सबैजसो उम्मेद्वारहरूले यो पटक पनि उस्तै खाले महत्वाकांक्षी प्रतिबद्धता सार्वजनिक गरेका छन्। मातृका विश्वेश्वर गिरिजाप्रसाद हुँदै पछिल्लो समय शेखर कोइराला जस्ता नेताको राजनीतिक विरासत बोकेको विराटनगर कुनै समय राजनीतिक, आर्थिक र सामाजिक दृष्टिकोणले देशकै अग्रणी थियो। उद्योगको आधार स्तम्भ, कर संकलनका दृष्टिकोणले अग्रणी, राजनीतिको राजधानी, बौद्धिक नगरीको परिचय समेत विराटनगरले बनाएको थियो। राजनीतिक विश्लेषक कृष्ण पोखरेलका अनुसार कुनै बेला विराटनगरको सोचलाई मुलुकभरले अनुसरण गर्ने गर्थे, तर पछिल्लो समय विभिन्न कारणले विराटनगर आफैमा थलिएको छ। धनी र गरिब बीचको दूरी बढ्दै गएको छ भने मुलुकको अर्थतन्त्रमा पहिलो हिस्सा ओगट्ने विराटनगर अहिले
छैटौं स्थानमा झरेको छ। यस्तो अवस्थामा उम्मेद्वारले फेरि पनि जनताका आवश्यकता भन्दा टाढा र ठोस योजना बिनाका महत्त्वकांक्षी आश्वासन नै बाँडेका छन्। कांग्रेसका तर्फबाट महानगरका उम्मेद्वार नागेश कोइराला भन्छन्, करमा छ एउटा, त्यसपछि शिक्षामा, स्वास्थ्यमा, त्यसपछि सरसफाइ र खानेपानी, यो मूल एजेन्डा बनाएको छु। यसमा चाहिँ अब खेलकुद पनि छ, त्यसपछि चाहिँ बाढीको कुरा पनि छ होइन, सुकुम्बासी समस्याहरू पनि छन्। यही अन्तर्गत चाहिँ विराटनगरवासीको मन छुने गरी र उहाँहरूलाई राहत हुने गरी कार्यक्रम अगाडि बढाएर म जान चाहन्छु। अघिल्लो निर्वाचनमा कांग्रेसबाट विजयी भएका मेयर भीम पराजुलीले विराटनगर मेगा सिटी, वाइफाई फ्री जोन, स्वास्थ्य तथा शिक्षाको केन्द्र, महानगर बाहिर चक्रपथ, सुकुम्बासी समस्या समाधान तथा महानगरलाई डुबान मुक्त बनाउने महत्त्वकांक्षी आश्वासन मतदाता समक्ष बाँडेका थिए, तर कुनै पनि बाचा पूरा हुन सकेन। एमालेबाट महानगरका उम्मेद्वार सागर थापाले पनि अहिले उस्तै खाले आश्वासन बाँडिरहेका छन्। आज महानगर बेथितिको अवस्थामा छ। आज पनि हामी विराटनगर 1 घण्टा ठुलो पानी दर्केर पानी पर्यो भने डुबानको समस्या छ। यहाँ थुप्रै समस्याको बीचमा महानगर छ। महानगर समृद्ध महानगर बनाउने हाम्रो संकल्प हो। त्यो संकल्पभित्र थुप्रै एजेन्डाहरू छन्। त्यो संकल्प पूरा गर्नका निमित्त नेकपा एमाले र नेकपा एमालेको भित्रको सागर थापाको टिम बाहेक अरू कसैले त्यो पूरा गर्न सक्दैन। तत्कालीन राजाका पालामा विराटनगरमा 2 पटक नेतृत्व गरिसकेका राप्रपाका महामन्त्री समेत रहेका प्रहलाद शाहले सस्तो लोकप्रियताका लागि महानगरवासीलाई करमा सहुलियत दिने घोषणा गरेका छन्। कम्तीमा 1 अर्ब रुपियाँ सङ्कलन गर्नुपर्ने बाध्यताका बीचमा महानगरमा राजस्व भने मुस्किलले 50 करोड रुपियाँ उठ्ने गरेको छ। यस्तो अवस्थामा शाहले उल्टै कर सहुलियतको घोषणा गरेका छन्। विराटनगरमा अरू पनि सम्भावनाहरू हामी खोज्छौँ। जनतालाई करको बोझ बोकाएर मात्रै सम्भावना पूरा गर्न सकिँदैन। कर तिर्ने हैसियत साथसाथै न्यून कर युक्त महानगरपालिका बनाउँछ। महानगरवासीको मुख्य समस्या बाढी रहेको स्थानीय सरकारवाला बताउँछन्। विराटनगरमा झण्डै 40,000 को संख्यामा रहेको सुकुम्बासीको समस्या समाधान पनि मुख्य चुनौती छ। यस्तै शिक्षा र स्वास्थ्यमा न्यून वर्गका सर्वसाधारणको पहुँच र रोजगारी सृजना पनि चुनौतीका रूपमा देखा परेको बताउँछन् राजनीतिक विश्लेषक कृष्ण पोखरेल। बिमा छ तर हस्पिटलमा औषधि पाइँदैन। उनीहरू सिधै कहाँ जान्छ भने सरकारीले हुँदैन भन्छ, प्राइभेटमा जान्छ अनि त्यहाँ बन्धक भएर बस्नुपर्ने अवस्था छ तल्लो तहको नागरिकको लागि। शिक्षाको पहुँचमा पुर्याउनु पर्यो। सकि नसकि त्यो बोर्डिङमै त्यो टाई लगाएर जाने, 1 डाडु भात 2 डाडु दाल भन्ने अंग्रेजी 1 डाडु 2 डाडु भनिदियो भने दङ्ग पर्नुपर्ने त्यो खालको अवस्था छ। तल्लो तहको लागि चाहिँ काम गर्नेहरू छ, उनीहरूले त्यो ठेकेदारबाट ठगिएको छ, उचित पारिश्रमिक पाउँदैन। धेरै जसो बस्ती सुकुम्बासी त्यो आएर खोलाको तिरमा बसेको छ नि त, बाढी आयो भने पोका पुन्तरा लिएर स्कुलमा जानुपर्छ। विराटनगरमा सम्भ्रान्त पुँजीपति मध्यम र न्यून वर्गका महानगरवासी छन्, तर महानगरमा सम्भ्रान्त वर्गका चिल्ला गाडी गुड्न चिल्लो सडकमा मात्रै बजेट खर्चिँदै आएको अधिकांशको गुनासो छ। जहाँ राजनीतिक नेतृत्वले यो पालिको चुनावमा पनि उस्तै खाले योजना सार्वजनिक गरेका छन्। महानगरका सबै नागरिकको आवश्यकता पूरा गरी विराटनगरको साख फर्काउने गरी उम्मेद्वारले योजना ल्याउनु पर्ने सरकारवाला बताउँछन्। रेडियो कान्तिपुरका लागि देवनारायण शाहका साथमा अनिल परियार, विराटनगर, मोरङ। कान्तिपुर सविस्तार। सरकारले आगामी जेठबाट सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको छ। मन्त्री परिषदको पछिल्लो बैठकले विदेशी मुद्रा सञ्चित घट्दै जाँदा शोधनान्तर घाटा बढेकाले इन्धनको प्रयोग घटाउन सातामा 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। सञ्चार मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हाललाई परीक्षणका लागि 1 घण्टा कार्यालय समय बढाएर सातामा 2 दिन बिदा दिने निर्णय भएको जानकारी दिनुभयो। परीक्षणको रूपमा 2079 जेठ 1 गतेदेखि लागू हुने गरी बिहान 9:30 बजे साँझ 5:30 बजेसम्म कार्यालय समय कायम गर्ने, शनिबार र आइतबार सातामा 2 दिन सार्वजनिक बिदा दिने। मन्त्री परिषदले भारतको नयाँ दिल्लीमा हुने रायसीना डायलगमा राष्ट्रिय योजना आयोगका उपाध्यक्ष विश्व पौडेललाई सहभागिताका लागि स्वीकृति दिने निर्णय गरेको छ। त्यस्तै बैठकले सशस्त्र प्रहरी अतिरिक्त महानिरीक्षक पदमा डीआईजी राजु अर्याललाई बढुवा गर्ने निर्णय पनि गरेको छ। संविधानले स्थानीय तहको वडामा 1 जना दलित महिला सदस्यलाई अनिवार्य निर्वाचित गराउनुपर्ने प्रावधान राखेको छ, तर हिमाली जिल्ला मनाङमा भने दलित महिला सदस्य पाउने मुस्किल परेको छ। हरेक पार्टीले दलित महिला सदस्य खोज्दा पनि उम्मेद्वार पाएका छैनन्। उम्मेद्वार नपाएपछि सिंगो मनाङको 4वटा गाउँपालिकामा 13वटा वडा दलित महिला वडा सदस्य विहीन बन्ने निश्चित भएको जिल्ला निर्वाचन अधिकारी पुष्पराज शर्माले बताउनुभयो।
पछिल्लो पटक नेपालमा 11 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 4119 पीसीआर परीक्षणमा 8 तथा 1772 एन्टिजेन परीक्षणमा 3 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो पटक 17 जना संक्रमण मुक्त भएका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। सरकारले विभिन्न 10 प्रकारका विलासिताका सामान आयातमा आजबाट रोक लगाएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले नेपाल राजपत्रमा प्रकाशन गरेको विवरण अनुसार मोटरसाइकल, मोबाइल सेट लगायत सामग्री नेपाल भित्राउन रोक लगाइएको हो, जसमा 600 अमेरिकी डलर भन्दा बढी मूल्यका मोबाइल सेट, 32 इन्च भन्दा माथिका रंगीन टेलिभिजन, जीप कार र भ्यान सहितका सवारी साधन, 250 सीसी माथिका मोटरसाइकल रहेका छन्। त्यस्तै सबै प्रकारका तयारी मदिरा, कुरकुरे, लेज लगायत खानेकुरा, चुरोट तथा सुर्तीजन्य वस्तु, तास र खेलौनाको आयातमा रोक लगाइएको छ। चुरोट तथा सुर्तीजन्य वस्तु र हीराको औद्योगिक कच्चा पदार्थ आयात गर्न भने पाइनेछ। मन्त्रालयले नेपाल स्थित कूटनीतिक नियोगले आफ्नै प्रयोजनका लागि भने यी सामानहरू ल्याउन सक्ने जनाएको छ। त्यस्तै हिजोसम्म बैंकिङ प्रक्रिया पूरा गरिसकेका वस्तुहरू भने आयात गर्न पाइनेछ। उच्च आयातका कारण कुल विदेशी विनिमय सञ्चितमा दबाव पर्दै गएपछि सरकारले आयातमा कडाई गरेको हो। अब अन्तर्राष्ट्रिय प्रसंग। रूसको ऊर्जा कम्पनी गाजप्रोमले बुल्गेरिया र पोल्याण्डलाई ग्यास आपूर्ति रोक्ने भएको छ। दुवै देशले रोबलमा आपूर्तिको लागि भुक्तान गर्न अस्वीकार गरेपछि ग्यास आपूर्ति रोक्ने गाजप्रोमले निर्णय गरेको बीबीसीले उल्लेख गरेको छ। यसैबीच युरोपेली आयोगका प्रमुख उर्सुला भोन डर लेनले केही युरोपेली मुलुकहरूलाई ग्यास आपूर्ति रोक्ने रूसको निर्णय ब्ल्याकमेल गर्ने हतियार मात्र भएको बताउनु भएको छ। उहाँले रूसको निर्णय अनुचित र अस्वीकार्य भएको टिप्पणी समेत गर्नुभएको छ। अब खेल प्रसंग। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आईसीसीले नेपाल, अमेरिका र ओमान बीचको त्रिकोणात्मक ओडीआई सिरिजको खेल तालिका सार्वजनिक गरेको छ। सिरिज आगामी जेठ 26 देखि असार 1 गतेसम्म अमेरिकामा शुरू हुनेछ। नेपालले जेठ 26 मा ओमान विरुद्ध खेल्दै सिरिजको शुरूआत गर्नेछ। यस्तै जेठ 28 मा अमेरिका र जेठ 31 मा पुनः ओमानसँग प्रतिस्पर्धा गर्नेछ। नेपालले अन्तिम खेल असार 1 गते अमेरिका विरुद्ध खेल्नेछ। नेपालको यो सन् 2023 को एक दिवसीय विश्वकप लीग 2 मा चौथो त्रिकोणात्मक सिरिज हो। नेपाल हाल घरेलु मैदानमा जिम्बाब्वे ए सँग 3 एक दिवसीय र 3 T20 सिरिज खेल्ने तयारीमा रहेको छ। नेपाल र जिम्बाब्वे ए बीच पहिलो एक दिवसीय खेल आगामी शनिबार कीर्तिपुर स्थित त्रिवेणी क्रिकेट मैदानमा हुँदैछ। अन्त्यमा यस बुलेटिनका प्रमुख प्रसंग फेरि एकपटक। गठबन्धनको सहमति विपरीत दर्ता भएका उम्मेदवारी फिर्ता लिने सत्तारूढ दलहरूबीच सहमति। बाँकेमा उम्मेदवारी फिर्ता नलिने स्थानीय नेता कार्यकर्ताको अडान। विराटनगरमा महानगरवासीको आवश्यकता र दलहरूको चुनावी आश्वासन बीच तालमेल देखिएन। महत्वाकांक्षी प्रतिबद्धता मात्र अघि सारेको मतदाताको गुनासो। शोधनान्तर घाटा बढेपछि इन्धनको प्रयोग घटाउन आगामी जेठबाट सातामा 2 दिन सार्वजनिक बिदा दिने सरकारको निर्णय। कार्यालय समय 1 घण्टा बढाइने। रूसी ऊर्जा कम्पनीद्वारा बुल्गेरिया र पोल्याण्डलाई ग्यास आपूर्ति रोक्ने घोषणा अनुचित कदम भएको भन्दै युरोपेली आयोगको आपत्ति। र नेपालले खेल्ने त्रिकोणात्मक ओडीआई सिरिजको खेल तालिका सार्वजनिक। पहिलो म्याचमा ओमानसँग प्रतिस्पर्धा गर्ने। हौस्ते नै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुनिता र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।